यो त 4 खण्ड यतिकै इक्वल लिनु पर्यो नि टाइम। अब यहाँ चाहिँ यस्तो छ नि टी आई टे आई टी गरेर त भएन नि, यहाँ त आई हानेपछि आई, त्यो चाहिँ त्यति टाइम ड्युरेसन पर्खिनु पर्यो। हेर्नुहोस् है, जब त्यो समयमा स्ट्रोक नभइकन हामीले खाली छोड्छौँ नि है, जब त्यहाँ अनुपस्थिति हुन्छ स्ट्रोकको, अनि टाइमको क्यालकुलेसन हामीले भाग छोडिदिन्छौँ नि, कस्तो रोचक रिदम बन्द हुन्छ है। अब यहाँ हेर्नुहोस्, यति भइसक्यो, यसलाई पढ्न आयो, टी आई टे आई टे आई, फेरि भन्नुहोस् टी आई टे आई टे आई, फेरि टी आई टे आई टे आई है। जुन चाहिँ रिदमका संरचना, लिडका संरचनालाई उपस्थिति र अनुपस्थितिले कसरी चाहिँ एउटा नयाँ नयाँ रूपमा, नयाँ नयाँ स्वरूपमा त्यसरी जन्म दिँदो रहेछन् है। एउटा समय छ, निश्चित समयका खण्डहरू छन्, त्यहाँ कुनै कुनै खण्डमा स्ट्रोक उपस्थित हुन्छ, कुनै खण्डमा उपस्थित हुन्न। दर्शकवृन्द नमस्कार, म्युजिक डिसिमिलर युट्युब च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म आज अत्यन्तै महत्त्वपूर्ण गिटारका सन्दर्भमा, अत्यन्तै महत्त्वपूर्ण रिदमका सन्दर्भमा मात्र होइन, प्लकिङका सन्दर्भमा मात्र होइन, लिडका सन्दर्भमा मात्र होइन, सबै पक्षका सन्दर्भमा अत्यन्तै काम लाग्ने अति महत्त्वपूर्ण विषय लिएर आएको छु। कृपया हरेक चरणलाई, हरेक स्टेपलाई ध्यानपूर्वक हेर्नुहोला। अभ्यासका सन्दर्भमा मैले लामो समय अभ्यास त गराउन, मैले यहाँ त्यति लामो भिडियो हुन्छ मैले सम्भव नहोला, तर मैले भन्छु र त्यो अनुसार चाहिँ आफूले अभ्यास पनि गर्नुहोला। त लागौँ आज सिधै विषयवस्तुतर्फ है त। ल यहाँ हेर्नुहोस् है, मैले यहाँ राखेको छु आज रिदममा स्ट्रोकको उपस्थिति र अनुपस्थिति है, प्रेजेन्स र एब्सेन्स, उपस्थिति र अनुपस्थितिबाट सङ्गीतमा कस्तो कस्तो रोल हुने रहेछ होइन। सङ्गीतका जुन चाहिँ रिदमका संरचना, लिडका संरचनालाई उपस्थिति र अनुपस्थितिले कसरी चाहिँ एउटा नयाँ नयाँ रूपमा, नयाँ नयाँ स्वरूपमा त्यसरी जन्म दिँदो रहेछन् है। एउटा समय छ, निश्चित समयका खण्डहरू छन्, त्यहाँ कुनै कुनै खण्डमा स्ट्रोक उपस्थित हुन्छ, कुनै खण्डमा उपस्थित हुन्न। उपस्थित हुने र नहुने खेलबाटै है रिदमका कस्ता रोचक संरचना तयार हुँदो रहेछन्, यो तपाईँहरू गर्नुहोला है। मैले यहाँ सरस्वती सामान्यतः मैले एउटा जानकारी गराउने प्रयास गर्छु। त म सुरु गर्छु है त। अब यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ फोफो बिटकै मैले आज उदाहरण लिएको छु, अरू बिस्तारै अरू बिटको पनि लिउँला। यो अलिकति पहिला सरल ढङ्गले गरिएका अभ्यासहरू त्यो एपिसोडमा क्रमशः आएका छन्। यो एपिसोडभन्दा छुट्टै हो यो है, एपिसोडको क्रमशः आउने क्रम त भइ नै रहन्छ। अब यसमा चाहिँ यहाँ हेर्नुहोस्, यहाँ टी आई टे आई यति छ है। अब यसमा म छोटकरीमा धेरै व्याख्या गर्न चाहन्न, अघिल्ला भिडियोहरूमा पनि भनेको छु। यदि नयाँ साथीहरूलाई त्यस्तो समस्या छ भने होइन, टी भनेपछि के भन्छ थम्बले होइन यसरी डाउनतिर हान्ने, यहाँ देखिएको होला, यहाँ हेर्नुहोस् है, यसरी है, यसरी डाउनतिर हान्ने। आई भन्यो भने यो यसले चाहिँ यो आई भनेको इन्डेक्स है, यो इन्डेक्सले यसरी हान्ने भयो। के भने मैले फेरि भन्नुहोस् त, एकचोटि याद गर्नुहोस्। टी भनेपछि थम्बले यसरी हान्ने, आई भन्यो भने यसले हान्ने, टे भन्यो भने यसले यो थम्बले चाहिँ माथितिर यसो तान्ने। यति हो है, यति हो। अन्य एपिसोडहरू हेर्नु होला, तर यति भयो भने बाँकी यतिकै खेल छ। अब यतिमा रिदम छ है, यो रिदम है। अब यसमा चाहिँ अब के छ, यो चाहिँ छ नि, यो अब ग्रह, यो भनेको ग्याप हो, यहाँनिर नहान्ने, स्ट्रोक अनुपस्थित हुन्छ है। कहाँ अनुपस्थित हुने रहेछ, मैले सरस्वती यहाँ अनुपस्थित हुने रहेछ, यहाँ अनुपस्थित हुने रहेछ, यो रिदममा यहाँ पनि अनुपस्थित हुने रहेछ। यहाँदेखि उता पनि हामीले यदि मान्ने हो भने सबै अनुपस्थित, 3वटा अनुपस्थित भनिदिनु भयो, अर्थात् एकचोटि हानेर छोडिदिनु पनि भयो है त। अब यस्तो लेखियो भने यो 1 काउन्टभित्र यदि पुरै पार्ने, 2 काउन्टभित्र यदि पुरै पार्ने, 3 काउन्टभित्र यो पुरै पार्ने, 4 काउन्टभित्र यो आई मात्रै पार्ने, अर्थात् आई प्लस उताको ग्याप नहान्ने है। यसलाई चाहिँ हामीले यस्तै तरिकाले बुझ्ने हो भने हामीले चाहिँ यस्तो आएपछि यस्ता 3वटा यस्तो यस आएपछि यस्तो लेख्न पनि सकिन्छ है, केही छैन है। यो हिसाबले बुझौँ। तर यहाँ लेख्ने त्यहाँ नलेख्ने किन गर्यो भन्ने हुन्छ। यहाँ लेख्नुको अर्थ के छ भने स्ट्रोकहरू फरक छन्, कोही बिचमा परेका छन्,
यहाँ त सुरुमा पऱ्यो त्यसपछि हान्नै परेन, त्यो भएर लेखिँदैन है। अब यस्तोमा त के छ, यहाँ नलेखिदिउँ भने के हुन्छ, यहाँ नलेख्दा बित्तिकै सुरुमा टी हानिन्छ, यो ग्याप छोडिन्न है। अब एवं रीतले बुझौँ, म धेरै व्याख्यामा जाँदिनँ है त। ल अब यसलाई चाहिँ पहिला त यो गिटारतिर नगरौँ, यो सबभन्दा पहिला बाजा बजाउने हाम्रो बानी खराब छ। म पनि त्यही खराब बानीभित्रकै एकजना सदस्य हुँ होइन। पहिला त यो बुझौँ है। यो टाइम सिग्नेचर भनेपछि 4 काउन्ट रहेछ, 1 2 3 4। मैले के भने 1 2 अनि 3 अनि 4 है। यसरी 4 काउन्टको फ्रेममा अब 1 भित्र है, 1 ENA 2 ENA 3 ENA 4 ENA भने नि हुन्छ 4 भनेर चुप बसेर त्यो ग्याप राखेर हुन्छ, केही छैन बुझ्नलाई। अब यतिकै छोडौँ। अब यसपछि यो पनि बिना ढङ्गले भनिन्छ एउटा बुझ्नलाई है। 1 नन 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 गरे पनि हुन्थ्यो, 1 आ गरे नि हुन्थ्यो। त्यो एउटा चाहिँ के भने तन्केको छ है, बिचमा खण्डहरू छन् भन्ने अर्थमा मात्रै आएको। अब हाम्रो के छ, पहिला यति एउटा यतिलाई बुझ्ने कि त्यही त पहिला सुरुका एपिसोड हेर्नुहोस् है। सुरुमा हामीले यो अभ्यास गरेका छौँ, यतिलाई 4 बिट हुन्थ्यो हेर्नुहोस् है। यति एउटा 4 बिट पनि हुन्छ, यहाँ 1 बिटमा यसलाई 4 बिट बनाउन नि मिल्थ्यो अहिले विस्तार गरेर होइन। तर अब यहाँ कम्प्याक्ट भयो क्या, खादियो, देख्नुभयो है। त्यही त सुरुको त्यही सजिला कुराहरू नछोड्नु होला भनेर बारम्बार मैले भिडियो हाल्दै गएको छु। त्यो एउटा बुझेको त्यो यहाँ बुझ्यो भने चाहिँ सकिएको नि। अनि त्यसलाई कम्बाइन गर्दाखेरि अलिकति एकछिन अभ्यास गरेपछि आइ नै हाल्छ है। त्यसले गर्दा जटिल रिदम पनि, यो त जटिल त होइन, यो ठिक्क मध्यम खालको हो होइन, प्रयोगमा पनि आउन सक्ने एकदम राम्रो रिदम पनि छ। अब यस्तोलाई टी यहाँ नबजाउने, यहाँ हान्ने, यहाँ हान्ने, टी आई टी टी आई टी टी आई टी टी आई टी, मतलब यहाँ नहानेको, यो बुझ्यो। अब यहाँ के गर्नु पऱ्यो, यहाँ सुरुमै हान्न पाइएन। हेर्नुहोस् है, ग्याप पे आई ग्याप, ग्याप पे आई ग्याप, ग्याप पे आई ग्याप, यो छ है। यसमा अब डाउन अप गर्ने बेला त अर्कै तरिकाले मैले यत्तिकै भनेको है। अब यो भयो, यसको नि के भयो, ग्याप पे आई टे, ग्याप पे आई टे, यति भयो है। ग्याप पे आई टे भयो, यता आई आई, यो त 4 खण्ड यत्तिकै इक्वल लिनु पऱ्यो नि टाइम। अब यहाँ चाहिँ यस्तो छ नि, टी आई टे आई टी गरेर त भएन नि। यहाँ त आई हानेपछि आई, त्यो चाहिँ त्यति टाइम ड्युरेसन पर्खिनु पऱ्यो हेर्नुहोस् है। जब त्यो समयमा स्ट्रोक नभइकन हामीले खाली छोड्छौँ नि है, जब त्यहाँ अनुपस्थिति हुन्छ स्ट्रोकको, अनि टाइमको क्यालकुलेसन हामीले भाग छोडिदिन्छौँ नि, कस्तो रोचक रिदम बन्द रहेछ है। अब यहाँ हेर्नुहोस्, यति भइसक्यो, यसलाई पढ्न आयो, टी आई टे टे आई टे आई टे आई, फेरि भन्नुहोस्, टी आई टे टे आई टे आई टे आई, फेरि टी आई टे टे आई टे आई टे आई है। फेरि अब यसलाई चाहिँ पटक पटक भन्नुहोस्। यसलाई त मैले भनेको छु विभिन्न आग्नेयमा, दक्षिणमा, पूर्व पश्चिम उत्तर होइन, वायव्य नैऋत्य सबै, ईशान्य सबै, 10 दिशा, आकाश पातल 10 दिशामा गर्नुहोस् भनेर मैले सरल रिदमहरूलाई भने नि। यसलाई पनि त्यसरी गर्नु त पर्छ, तपाईँहरूले विभिन्न कोण विभिन्न ठाउँतिर फर्केर त्यो त गर्नु पर्यो। अब यहाँ के रहेछ, अब टी आई टे टे आई टे आई टे आई, ल भन्नुहोस् त, टी आई टे टे आई टे आई टे आई, ल फेरि भन्नुहोस् त, टी आई टे टे आई टे आई टे आई। अब यसलाई पटक पटक है, तपाईँहरूले सँगसँगै यसलाई भन्नु भने पहिला भन्न आउने। अब त्यसपछि भनेपछि यसलाई टी आई टे टे आई टे आई टे आई, फेरि टी आई टे टे आई टे आई टे आई, फेरि टी आई टे टे आई टे आई टे आई। छिटो भन्दा नि हुन्छ, टी ढिलो भन्दा नि हुन्छ, टी आई टे टे आई टे आई टे आई, टी आई टे टे आई टे आई टे आई, यति गऱ्यो भने अब हान्न आयो है। अब एवं रीतले विभिन्न टी आई टे टे आई टे आई टे आई, अब विभिन्न तरिकाले गर्नुहोस् है त। जस्तो यहाँ
मैले यहाँ जसरी समाए पनि तपाईँहरूलाई देखाउने गरी गर्नलाई अप्ठ्यारो भयो नि, केही छैन ल है। TITAI फेरि है त, TITAI है, यो बुझ्नको लागि है। TITAI यो तरिकाले फेरि हेर्नुहोस्, TITAI फेरि है, हेर्नुहोस् TITAI यसरी जान्छ है त। त दर्शकवृन्द, यो स्ट्रोकको उपस्थिति र अनुपस्थिति, ध्वनिको होइन, ध्वनिको त सस्टेन पनि हुन्छ, कन्टिन्युटी हुन्छ, यसको उपस्थिति र अनुपस्थितिसँग सम्बन्धित यो भिडियो तपाईँहरू समक्ष राखेँ। यो भिडियो अवश्य पनि यो तपाईँहरूलाई उपयोगी लागेको होला, यसले किनकि समयको ग्यापमा होइन त्यहाँ स्ट्रोक राख्दा र नराख्दा कस्तो रिदम बन्छ भन्ने कुरा अवश्य पनि केही न केही जानकारी मिल्यो होला भन्ने मैले विश्वास लिएँ। यो भिडियो मन पर्यो भने कृपया लाइक गर्न नबिर्सनु होला र सङ्गीतका भन्न छुटेका, खोज्न छुटेका र सङ्गीतका विविध समस्याका अन्तर्निहित विषयहरू लिएर आउने यस म्युजिक डिसिमिलर युट्युब च्यानललाई कृपया सब्सक्राइब गर्न नबिर्सनु होला। यहाँहरूलाई साङ्गीतिक सफलता र उत्तरोत्तर उन्नति प्रगतिको हार्दिक शुभकामना। अर्को भिडियो नआउँदासम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।